शुभ बिहानी। ओम ब्रह्मानंदं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवत गीताको बारेमा विचार विमर्श गरिराखेका छौँ। असत कर्महरू के हुन् र ती असत कर्मले, ती असत कर्मको अनुसरण गर्नाले कस्तो दोष लाग्छ, यो सन्दर्भमा आज हामी चर्चा गर्दछौँ। यहाँ यो श्रीमद् भगवत गीताको 17औं अध्यायमा विभिन्न कर्मको बारेमा र कर्मको भाव, श्रद्धायुक्त कर्म, त्यसमा यज्ञ दान तपस्या आदि विभिन्न कर्मका प्रकृति को बारेमा उपदेश गरिसकेपछि भगवान श्रीकृष्णले मनुष्यलाई आफ्नो जीवनलाई सद्गति दिनको निम्ति हरेक मनुष्य सत्कर्ममा प्रवृत्त बन्नुपर्छ भन्ने कुरा बताइसकेपछि यहाँ त्यो असत पदार्थ, जब हामीले कुनै राम्रो चिज गर्न हुने चिज को बारेमा थाहा पाइसकेपछि त्यसमा प्रवृत्त हुन सकिन्छ र कुनै पनि यो वस्तु, यो कार्य गलत छ अथवा यो बेठिक छ, मेरो निमित्त यो उपयुक्त छैन भन्ने विषयलाई पनि हामीले सँगसँगै बोध गर्नुपर्छ। किनभने यो संसारमा दुवै चिज छ। यहाँ यिनै दुवै चिज मिलेर बनेको अनुकूलता र प्रतिकूलता, सुख र दुःख, राम्रो र नराम्रो, पाप र धर्म, सत्य र असत्य, यी सबै चिजहरू त्यो एक अर्कामा जोडिएर रहेका हुन्छन्। किनभने जहाँ उज्यालो हुन्छ, जहाँ प्रकाश हुन्छ, त्यो प्रकाशको पछाडि अँध्यारो हुन्छ, अन्धकार हुन्छ। त्यसो भएर त्यो प्रकाश के हो, अन्धकार के हो? त्यो प्रकाश र अन्धकारलाई छुट्याउने विवेक, त्यही हो ज्ञान। त्यस्तै यो संसारमा पनि सत र असतको विवेचना, त्यो सत्य र असत्य वस्तुको छुट्याउने त्यो सामर्थ्य भनेकै ज्ञान हो। त्यो सत्य र असत्यको विवेचना केवल शास्त्रबाट हुन्छ। त्यही जो निर्देशित कर्महरू छन्, जो निषेधित कर्महरू छन्, ती निर्देशित कर्म र निषेधित कर्म
छुट्याउन सक्ने आधार त्यो ज्ञान शास्त्रबाटै प्राप्त हुन्छ। त्यसकारण सत्य कर्म र तिनको मार्गको बारेमा उपदेश गरिसकेपछि असत्य कर्म के हुन् र तिनको अनुसरणबाट के हुन्छ भन्ने जिज्ञासामा यहाँ भगवान श्रीकृष्णले फेरि भन्नुहुन्छ, अश्रद्धया हुतं दत्तं तपस्तप्तं कृतं च यत् अश्रद्धया हुतं तप्तं अश्रद्धया हुतं दत्तं तपस्तप्तं कृतं च यत् असदित्युच्यते पार्थ न च तत् प्रेत्यनो इह। अब यहाँ भन्नुहुन्छ जो अगाडि यज्ञ दान तपस्या आदि जति शास्त्र निर्देशित कर्महरू थिए ती शास्त्र निर्देशित कर्म सत्कर्मभित्र पर्थे। यद्यपि ती कर्म त गरियो, यज्ञ गर्यो, दान गर्यो, तपस्या गर्यो, तर त्यो यज्ञ दान तपस्या आदिमा कुन भावले हामीले कर्म गर्छौं? यद्यपि शास्त्रको श्रवण त गरियो, शास्त्र सुनियो, यस्तोलाई पाप बनिन्छ, यस्तोलाई पुण्य बनिन्छ, हामीले यस्ता कर्महरू गर्नुपर्दछ भनेर सुन्न त सुनियो, तर त्यो सुनेको विषयलाई हाम्रो शास्त्रले ज्ञानको अर्थात् त्यो वास्तविकता बोधको मार्ग आत्मा वा अरे द्रष्टव्यः श्रोतव्यो मन्तव्यः निदिध्यासितव्यश्च यसरी निर्देश गरेका छन् कि पहिला श्रोतव्यः सुन्नु पर्दछ, मन्तव्यः कुनै पनि कुरा सुनिसकेपछि त्यसलाई मनन गर्नुपर्दछ, विचार गर्नुपर्दछ, त्यसको सत्यासत्यको सत्य र असत्य पक्षको विवेचना गरिसकेपछि निदिध्यासितव्यश्च जुन कर्म ग्रहण योग्य छ, धारण योग्य छ, त्यस्तो कर्मलाई धारण गर्नुपर्छ। त्यो मार्गबाट जाँदाखेरि कुन कर्म सत्कर्म हो, कुन कर्म असत्कर्म हो। अब त्यो सत र असतको विवेचना कसरी गर्ने भन्दा यदि तिनै कर्महरू यज्ञ दान तपस्या आदि कर्महरू नै श्रद्धा रहित ढङ्गले गरियो, अश्रद्धया हुतं दत्तं अश्रद्धापूर्वक विभिन्न हवनादि कर्महरू यज्ञ कर्महरू गरियो, ती यद्यपि ती कर्म त सम्पन्न भए तर ती कर्म गर्दाखेरि त्यहाँ भाव पक्षलाई ख्याल गरिएन, श्रद्धा रहित ढङ्गले ती कर्म गरियो। दत्तम कसैलाई दान दियो, तर त्यो दान पनि भित्रैबाट आफ्नो अन्तर्हृदयबाट आएको त्यो भावनाले दान दिएन भने त्यो पनि सत्कर्मभित्र पर्दैन। अश्रद्धया तपस्तप्तम फेरि त्यस्तै श्रद्धा रहित ढङ्गले नै तपस्या गरियो। यज्ञ दान तपस्या आदि कर्महरू यद्यपि सत्कर्म हुन् तर यिनै कर्महरू गर्दाखेरि हाम्रो भावना कस्तो बनिदियो भने यी कर्महरू गर्दाखेरिको हाम्रो भावना यदि श्रद्धा रहित ढङ्गले हामी यी कर्महरू सम्पादन गर्यौं, यज्ञ गर्दाखेरि पनि यज्ञप्रति श्रद्धाको भाव छैन, दान गर्दाखेरि दान दिने व्यक्तिप्रति श्रद्धाको भाव छैन, तपस्या गर्दाखेरि पनि त्यहाँ श्रद्धाको भावले गरिएको छैन, केवल
देखाउनको निमित्त र बाध्यकताको निमित्त मात्रै गरिएको छ भने त्यस्ता कर्म पनि असदित्युच्यते पार्थ, त्यस्ता कर्मलाई असत् कर्म भनिन्छ। अब हामीले हरेक कर्महरू गरिराखेका हुन्छौँ, तर ती गरिराखेका कर्मबाट मैले सोचे अनुसारको फल प्राप्ति किन भएन होला? कहिलेकाहीँ हाम्रो मनमा यो प्रश्न उब्जिन सक्छ कि म कर्ममा प्रवृत्त बनेकै छु, मैले कर्म गरेकै छु, तर पनि त्यो कर्मको जुन अभिष्ट प्राप्ति हो त्यो अभिष्ट प्राप्ति मलाई भएको छैन भने कर्म गरेर मात्रै हुँदैन। त्यो कर्मको पछाडि त्यो कर्म गर्दाखेरिको हाम्रो भाव, हाम्रो श्रद्धा कस्तो छ त्यही अनुसारको कर्म बन्दछ। किनभने यादृशी भावना यस्य बुद्धिर्भवति तादृशी, संसारका हरेक मान्छेहरूमा जसको जस्तो भावना छ उसको बुद्धि पनि त्यस्तै बनिदिन्छ। जस्तो बुद्धि छ त्यही बुद्धि अनुसारको मनुष्यको चिन्तन बन्छ, विचार बन्छ र त्यही विचार अनुसारको मनुष्यले कर्म गर्दछ। त्यसकारण हाम्रो कर्ममा पवित्रता ल्याउन, हामीलाई सत्कर्मगामी बनाउनलाई हाम्रो भावना पवित्र हुनुपर्छ। पहिले बाह्य आचरणसँगै हाम्रो भित्री चिन्तन पनि पवित्र हुनुपर्छ। हाम्रो सोचमा, जब चिन्तनमा हामीले त्यो पवित्रता जब हाम्रो चिन्तनमा आउँदैन, जब ती कर्मप्रतिको श्रद्धाको भाव हामीमा उत्पन्न हुँदैन, त्यति बेलासम्म श्रद्धारहित ढङ्गले गरेका तिनै हामीले दैनिक रूपमा सम्पन्न गर्ने यज्ञ, दान, तपस्या आदि कर्महरू यदि श्रद्धाले युक्त भएर गरियो भने तिनै कर्महरू सत्कर्म बने। यदि श्रद्धाले रहित भएर गरियो, श्रद्धा रहित ढङ्गले गरिएको छ भने यज्ञ, दान, तपस्या आदि कर्महरू पनि असत् कर्म बनिदिन्छन्। अब सत् र असतको विवेचना त भयो, त्यो असत् कर्मको फल के त? असत् कर्म गरिसकेपछि के प्राप्ति हुन्छ भन्ने प्रश्नको पनि यहाँ सँगसँगै जवाफ भगवानले दिनुहुन्छ। न च तत् प्रेत्य नो इह। अब त्यस्ता असत् कर्म गरिसकेपछि त्यसले न यो संसारमा त्यो कर्मले सही परिणाम दिन्छ, त्यसले सुख दिन्छ, न त परलोकमा अर्थात् यो शरीर पछिको जीवनमा शरीरको धर्म त पुनरपि जननम पुनरपि मरणम, जन्मदै मर्दै गर्नु यो सांसारिक चक्र हो। त्यसो भएर यो लोकमा पनि असत् कर्मले अभिष्ट प्राप्ति गराउँदैन र त्यसले परलोकमा पनि असत् कर्म यदि श्रद्धा रहित कर्म गरिएको छ भने त्यसले हाम्रो जीवनको लक्ष्य प्राप्ति गराउँदैन। त्यसकारण सदैव असत् कर्मलाई त्याग गर्ने र सत्कर्मलाई अनुसरण गर्ने गर्नुपर्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी। सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 पुष 12 गते बिहिबार, ईस्वी सम्वत 2023 डिसेम्बर 28, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु,
पौष कृष्ण पक्ष द्वितीय तिथि, पुनर्वसु नक्षत्र, ऐन्द्र योग, गरकरण, आनन्दादि योगमा मुसल योग रहेको छ। आज चन्द्रमा मिथुन राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 6:55 र सूर्यास्त साँझ 5:15 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि। मेष राशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ। आजको दिनमा गरेका हरेक कार्यहरूलाई सार्थक बनाउन सकिनेछ। मान सम्मान बढेर जानेछ। सामाजिक क्षेत्रको जिम्मेवारी, महत्त्वपूर्ण जिम्मेवारी हात पार्न सकिनेछ अथवा आइलाग्नेछ। राजनीतिक र सामाजिक क्षेत्रमा उचाइ बढ्नेछ। यात्रा रोमाञ्चक र फलदायी यात्राको योग पनि आजको दिनमा रहेको छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिनमा पारिवारिक विवादमा मुछिनुपर्ने अवस्था आउनेछ। बोलीको नकारात्मक अर्थ लाग्ने अथवा संयमित रूपमा प्रयोग नहुने स्थिति देखा पर्नेछ। आर्थिक सङ्कटले सताउन सक्ने सम्भावना पनि देखिएको छ। पठन पाठन र बौद्धिक क्षेत्रमा ह्रास आउनेछ। त्यसै गरी विभिन्न खालका अविश्वासका अवस्थाहरू देखा पर्नेछन् आत्मीय व्यक्तिहरूसँग पनि। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिएको छ। आजको दिनमा लामो समयदेखि अवरोध रहेका, बन्न बाँकी रहेका, पुरा हुन बाँकी रहेका कामहरू सुचारू हुनेछन्, सम्पन्न हुनेछन्। कुनै महत्त्वपूर्ण अवसरलाई सदुपयोग गर्न सकिनेछ। विगतका कमजोरी भुललाई सच्याएर अगाडि बढ्न सकिनेछ। मिहिनेत र लगनशीलता बढेर जानेछ। त्यसै गरी आजको दिनमा कुनै नयाँ ठाउँको अवलोकन, भ्रमणको अवसर पनि जुर्नेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिन्छ। गरेका कामबाट अपजस बेहोर्नुपर्ने अवस्था हुनेछ। मुद्दा मामिला विवादहरूमा मुछिनुपर्ने स्थिति देखा पर्नेछ। आकस्मिक रूपमा धनको क्षति हुन सक्ने, सोच्दै नसोचेको क्षेत्रमा धन गुम्ने सम्भावना पनि देखिएको छ। आर्थिक र भौतिक क्षति हुन सक्ने स्थिति देखा परेको छ। आजको दिनमा पारिवारिक सदस्यसँग मतभेद उत्पन्न हुने, असमझदारी बढेर जाने स्थिति देखा पर्नेछ भने स्वास्थ्य अवस्था पनि त्यति धेरै अनुकूल देखिएको छैन। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आम्दानी बढेर जानेछ। आजको दिनमा सुखमा वृद्धि हुनेछ। भौतिक सुख सुविधाका वस्तुहरू जोहो गरिनेछ। त्यसै गरी मान्यजन अथवा अग्रज व्यक्तित्वहरूसँग भेटघाट हुनेछ, सद्भाव मिल्नेछ, सहयोग मिल्नेछ। त्यसै गरी आजको दिनमा शत्रुहरूका कदमलाई, उनीहरूका प्रतिरोधलाई पनि हटाएर आफ्ना काममा अगाडि बढ्न सकिनेछ। लामो समयदेखिका थातिरहेका कामहरू अगाडि बढाउन सकिनेछ। जोखिमपूर्ण काममा पनि सफलता हात पार्न सक्ने स्थिति आजको दिनमा छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा साझेदारीमूलक कार्यमा विशेष लाभ मिल्नेछ। साझेदार व्यक्तिसँगको सम्बन्ध अत्यन्तै प्रगाढ ढङ्गबाट अगाडि बढ्नेछ। विपरीत लिङ्गका व्यक्तिहरूले विशेष सहयोग गर्नेछन्, हौसला दिनेछन्, काममा सघाउ पुर्याउनेछन्। त्यसै गरी मुद्दा मामिलाबाट छुटकारा प्राप्त गर्न सकिनेछ। सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पन्न गर्न सकिनेछ। सार्वजनिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी वहन गर्नुपर्ने अवस्था आउन सक्छ। राजनीतिक क्षेत्रमा सफल बन्ने योग छ। तुला राशि। तुला राशि हुनेहरूका लागि बलिको सकारात्मक प्रभाव बढेर जानेछ। दाजुभाइमा मनमुटावको स्थिति देखा पर्नेछ। आवेग र अहङ्कारलाई त्यागेर अगाडि बढ्नुपर्ने अवस्था आजको दिनमा रहेको छ। पठन पाठनमा रुचि बढेर जानेछ। स्वास्थ्य अवस्था सामान्य रहनेछ। आजको दिनमा खर्चमा वृद्धि भए पनि आम्दानी पनि बढेर जानेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आर्थिक सङ्कटले सताउनेछ। चोटपटकको भइरहेको देखिन्छ। स्वास्थ्यप्रति सनाखो बन्नुहोला। बोलीको प्रयोग गर्दाखेरि संयमता नगमाउनुहोला। नियन्त्रित भएर प्रयोग गर्नुहोला। नकारात्मक चिन्तनको उदय हुनेछ।
गलत सल्लाहमा परिनेछ अथवा जिद्दीपनबाट नोक्सानी बेहोर्नुपर्ने अवस्था हुनेछ। धनु राशि धनुराशि हुनेहरूका लागि सहकार्य समन्वय को स्थिति देखा पर्नेछ। आजको दिनमा गरेका कामहरू सबैले प्रशंसा गर्नेछन्, मूल्याङ्कन हुनेछ उचित रूपमा। वैदेशिक क्षेत्रका लागि यात्राको क्रममा पनि आजको दिन अत्यन्तै अनुकूल, लाभदायी र फाइदाजनक रहेको देखिएको छ। आर्थिक क्षेत्रमा मजबुत बन्ने अवसर मिल्नेछ। त्यसै गरी आजको दिनमा अनपेक्षित अवसरहरू आउनेछन्, कृतिमानी कार्य गर्न सकिनेछ, सृजनशील काममा समय व्यतीत हुनेछ। मकर राशि मकर राशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ। शत्रुहरूका गलत प्रवृत्ति विरुद्ध जित हात पार्न सकिनेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ, आम्दानी बढेर जानेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको छ। आतिथ्य सम्मान प्राप्त गर्न सकिनेछ। कार्यक्षेत्रमा सौहार्दतापूर्ण वातावरण बन्नेछ। तोकिएका जिम्मेवारी सजिलैसँग कुशलतापूर्वक पुरा गर्न सकिनेछ। राम रमाइलोमा सहभागी हुने अवसर मिल्नेछ। लामो समयदेखि भेटघाट नभएका व्यक्तित्वहरूसँग भेटघाटको मिलनको अवसर जुर्नेछ। कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा शुभ अशुभ दुवै खालका समाचारहरू प्राप्त हुनेछन्। मान सम्मान मिल्नेछ, अपमान पनि मिल्नेछ। त्यसै गरी आजको दिनमा अनपेक्षित रूपमा आर्थिक आगमन हुन सक्छ, धनको आगमन हुन सक्छ, खर्च पनि अनपेक्षित तरिकाले जान सक्छ। त्यसै गरी आजको दिनमा यदि आफूलाई सामाजिक कार्यमा सक्रिय बनाउनु भयो, संलग्न बनाउनु भयो भने पक्कै पनि तपाईँ आत्मसन्तुष्टि मिल्नेछ। तपाईँलाई यात्राको क्रममा झन्झट मिले पनि यात्रा सन्तोषजनक भने रहनेछ। मीन राशि मीन राशि हुनेहरूका लागि समय कठिनाइपूर्ण, चुनौतीपूर्ण, प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा अवरोध पुर्याउने व्यक्तिहरू प्रशस्तै आउनेछन्। तोकिएका कामहरू समयमा पुरा हुन नसक्ने, ढिला सुस्तीको शिकार भइनेछ। सरकारी र प्रशासनिक अड्डा अदालतका कार्यहरूमा झन्झट बेहोर्नुपर्ने अवस्था आउनेछ। त्यसै गरी गलत व्यक्तिसँगको सङ्गत अथवा उसको सल्लाहको कारणले गर्दाखेरि महत्त्वपूर्ण कामहरूमा क्षति हुने अथवा त्यो बिग्रने कामहरू, त्यस्तो स्थिति देखा पर्नेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी विश्लेषण प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित प्रभाव छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरूको अवस्था के कस्तो हुन्छ भन्ने कुरा पनि त्यो सम्बन्धित छ भन्ने कुरालाई पनि मनन गर्नुहोला। राशिफल एक्लैले केही गर्ने होइन। यदि तपाईँले शुभ कर्म केही पनि गर्नु भएन, सकारात्मक कर्म केही पनि गर्नु भएन, निष्क्रिय भएर बस्नुभयो भने माथि भनिएका जुन फल छन् ती फल प्राप्त नहुने स्थिति हुन्छ। त्यसकारणले गर्दाखेरि भाग्य र कर्मको, ग्रह र कर्म बीचको एउटा तादात्म्यता मिलाएर एउटा सन्तुलन राखेर अगाडि बढ्नुभयो भने मात्रै तपाईँका शुभ फलहरू घटित हुन सक्छन् अथवा अशुभ फल पनि यदि सकारात्मक कर्म गर्नुभयो भने न्यूनीकरण हुन सक्ने स्थिति रहन्छ। यस कुरालाई अत्यन्तै हृदयङ्गम गरेर अगाडि बढ्नुहोला। आजको दिन, आजका समय सबै शुभमय रहन्। आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पायि विश्वं तमेश्वरी देवी चराचरस्य। नमस्कार, यहाँलाई स्वागत छ सत्सङ्गत कार्यक्रममा। तो आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग भनेको एउटा फरक प्रक्रियाको छ। कस्तो प्रक्रिया छ भनिबक्छ भन्दाखेरि भक्ति कसरी गर्ने, भक्ति कतिवटा छन्, त्यो विषयलाई आज प्रथम ग्राह्यता दिइनेछ।
हुन त हामी हजुरहरूको माझमा 3-4 पौने 4 वर्षदेखि अनवरत रूपले चाहिँ नि यो सत्सङ्गत, वास्तु, ज्योतिष चलाइरहेका छौँ। तैपनि यो परमात्माको नाउँमा कहिल्यै तृप्ति नहुने, माताका गर्भबाट जन्मेपछि स्तनपान गरेको, 6 महिनामा खाएको भुजा भात खाना कहिले तृप्ति हुँदैन। एक दिन हलुवा पुरीहरू खायो भने भोलिपल्ट कतिखेर भात भेटाउँ जस्तो हुन्छ। यो श्रीहरिको नाउँ पनि त्यस्तै रहेछ, कहिल्यै सकिँदैन। छेउबाट भन्न गयो भित्तामा पुग्छ, फेरि कुनामा आउँछ, फेरि उत्तरबाट भन्यो, पूर्वबाट भन्यो, दक्षिणबाट भन्यो, नैऋत्यबाट भन्यो, ईशानबाट भन्यो, वायव्यबाट भन्यो, कोड क्या। श्रीहरिको लीला माधुर्य चर्चा परिचर्चा गरेर जीवनमा कहिल्यै पूर्णता पाउँदैन। किन भन्दाखेरि यो असार हो। असारे संसारे, हेरिबक्स्यो त, यो संसार त असार छ नि, कहिले तृप्ति हुन्छ? मनुष्यलाई खाएर कहिले तृप्ति हुन्छ? मनुष्यलाई कमाएर कहिले तृप्ति हुन्छ? हुँदैन। मनुष्यलाई लगाएर कहिले पूर्णता हुन्छ? रात पर्यो, बिहान भयो, दिन भयो, फेरि रात भयो, जौवन ढल्केर गइसक्यो, तैपनि हामीलाई वृद्ध अवस्था आयो जस्तो लाग्दैन। शरीर वृद्ध जर्जर भइसक्यो, मन बुढो हुँदैन। आदरणीय सज्जन भक्तवृन्द, आज हामी भक्तिमा प्रवेश गर्न गइरहेका छौँ। आज हाम्रो यो परम पवित्र परमात्मा श्रीहरिको लीला माधुर्यलाई नवदा भक्तिमा हामीले चाहिँ नि विभाजन गरेका छौँ। सुनिबक्सियोस्। श्रवणम कीर्तनम विष्णु, स्मरणम पादसेवनम, अर्चनम वंदनम दास्यम, सख्यात्मा निवेदनम। बुझिबक्सियोस्। श्रवणम, तो भगवानको लीला माधुर्य कहाँबाट सुरुवात हुन्छ भन्दाखेरि सुनेर हुन्छ। हामी बच्चा थियौँ नि, हजुर होइसिन्थ्यो, म थिएँ बच्चा। त्यो बच्चाले माता पिताले बोलेको ती शब्द कोशहरू सुनेर बा बा बा, मा आमा मामा मामा दादा दिदी भने होइन। पाश्चात्य मुलुकमा 5वटा बच्चाहरू चाहिँ नि 5वटा कोठामा थुनेर राखे। एउटासँग गएर बोल्ने, एउटालाई ढोका खोलेर खानेकुरा मात्रै दिने, एउटालाई खा मात्रै भन्ने, एउटालाई बोल्दै नबोल्ने, एउटा गएर चाहिँ नि बाई बाई गर्ने। यस्तो प्रक्रिया 1 वर्ष 2 वर्षसम्म भएछ। जोसँग बातचित गरियो त्यो बच्चा बोल्न थाल्यो, जो ढोका ढक्रक्क खोल्दाखेरि आवाज आउने त्यो बच्चा त्यही मात्रै सुन्यो। कसैलाई बाई बाई गरेको कुनै बच्चा त्यो बाई बाईको मात्रै आवाज सुन्छ। कसैले खाऊ भन्दाखेरि खान्छ, अरू कुरा जानेन। उसको मेमोरी पावरले अरू कुरालाई चाहिँ नि तान्न सकेन, क्याच गर्न भन्छ नि अहिलेको हाम्रो आङ्ग्ल भाषामा, क्याच गर्न सकेन। श्रवणम कीर्तनम विष्णु हो। श्रवणबाट के हुन्छ भन्दाखेरि श्रुति शास्त्रले बोलेका चिजलाई चाहिँ नि ग्रहण गर्दछ।
यो श्रोत्राक्रास भनिन्छ। यो चाहिँ नि कान छ नि हाम्रो, कर्ण, यो कानलाई चाहिँ नि श्रोत्राकाश भनिन्छ। यो श्रोत्राकाशले के गर्छ? सुन्ने काम गर्छ। र पहिलो नम्बरको भक्ति भनेको श्रवणम। पहिलो नम्बरको भक्ति भनेको सुन्ने हो। त्यो कर्णले शुभ राम्रो काम सुन्यो भनेदेखि शुभै सुन्छ। बिहान उठेर दुःख कष्ट त्यस्ता नराम्रा कुराहरू सम्झ्यो भने दिनभरि नै दिमाग त्यस्तो हुन्छ। बिहान उठेर हातको दर्शन गर्ने, कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्मा, प्रभाते कर दर्शन, समुद्र मेखले देवी, पर्वत तन मन्दिते, विष्णुपति नम तुभ्यम, पाद पर्द चमस्वमे। पृथ्वीको चाहिँ दर्शन गर्ने, हातको दर्शन गर्ने। अनि तत्पश्चात के छ त भन्दाखेरि अनि भगवानको नाम संकीर्तन गर्ने। त्यति गर्यो भने दिनभरि चाहिँ नि हाम्रो शरीरमा ऊर्जा चार्ज हुन्छ। पोजिटिभ भाइब्रेसनले हाम्रो शरीरलाई चाहिँ नि उमङ्ग दिलाउँछ। कोही भेट्यो भने पनि आहा भगवानका भक्त भेट्यो। बिहान उठ्ने बित्तिकै पञ्चस्नान गरेर कपदर्शन चिया खाएर टोस्ट त्यो चाहिँ नि बिस्कुट खाएर अनि सुर्तीजन्य चिजहरू खायो भनेदेखि को भेट हुन्छ र लडौँ भन्ने झगडा गरौँ भन्ने हुन्छ। त्यस कारणले आहार शुद्धि सप्त शुद्धौ सप्त शुद्धात् ध्रुवा स्मृति हाम्रो शास्त्रले भन्छ। बार बार भन्छ। के भन्छ भन्दाखेरि निगम कल्प तरोर गलितम फलम सुख मुखा द्रवित द्रव संयुतम पिबत भागवतम रसमालहम मुहुरव रसिका भूमि बाबुका। ये मनुष्य जबसम्म रहन्छ तबसम्म तिमीले चाहिँ नि पान गरिराख है, पान गरिराख। केबाट? श्रोत्रागसबाट। श्रवणम कीर्तनम विष्णु हो। श्रवण गर। कसको? विष्णुको। के गर? नामम संकीर्तनम यस्य। तिमीले नवरा भक्तिमा श्रवणको महत्त्व जान। श्रवणम कीर्तनम विष्णु हो। अब भगवानको चाहिँ कीर्तन गर। श्रीमन्नारायण नारायण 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 हरि हरि नारायण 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 नारायण। तिमीले श्रवण गर्यौ, श्रवण गरेर मनन गर्यौ। अब कीर्तन गर। श्रवणम स्मरणम विष्णु। श्रवणम कीर्तनम गरिसक्यौ। अब तिमी श्रवणबाट चाहिँ सुनिसक्यौ, कीर्तन पनि गर्यौ। अब पाद सेवनम श्रवणम कीर्तनम विष्णु स्मरणम स्मरण गर, वन्दन गर। भगवानको पाद सेवनम भगवानको चरणको वन्दना गर। जसरी भागवतमा वित्रासुरले के भन्छन्? असुरले भन्दाखेरि अहम हरे तब पादैक मूल दासानुदासो भवितास्मि भूय मनस्मरेता सुपतिर्गुणस्ते गृहीत वा कर्म करो तु काय।
प्रभु मलाई हजुरले रक्षा गरिबक्सोस्, तर कहिले किन कुन समयमा कुन बखत मैले भन्न सक्दिनँ। दासानुदासो हो भवितास्मि भूयः, मलाई हजुरको दासको दास बनाइदिबक्सोस्। कत्रो त्यहाँ विवेक छ, कत्रो भक्ति छ। सख्य आत्मा निवेदनम श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दाक्ष्यम सख्य आत्मा निवेदन। कतिवटा भयो? 9 भक्ति भयो। यस्तो प्रकारको 9 भक्तिले श्रवण कीर्तनम स्मरणम वन्दनम दास्यम सख्य आत्मानम निवेदनम यो गर्दै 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 गइसकेपछि सम्पूर्ण चिज परमात्मामा समर्पण गर्ने। जसरी भागवत धर्मले कायेन वाचा मनस्रेद्याद्वा बुद्ध्याद् बनावा प्रकृति स्वभावा करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयामि नारायणाय समर्पये तत्। यो शरीरले मनले वचनले कर्मले गरिएका सम्पूर्ण चिजहरू परमात्मामा गएर चाहिँ नि अर्पण गर्नु नै भागवत धर्म हो। भागवत धर्म भनेको के हो भन्दाखेरि सम्पूर्ण चिजहरू परमात्मामा गएर चाहिँ अर्पण गर्नु नै भागवत धर्म हो। र त्यो 9 भक्तिद्वारा भागवत धर्म पूर्ण हुन्छ। भागवत सम्बन्धी, विज्ञापन सम्बन्धी, गरुड पुराण सम्बन्धी, ज्योतिष शास्त्र सम्बन्धी यहाँहरूलाई कुनै जिज्ञासा भएमा लोचन ज्योतिष वास्तु सेवा कोटेश्वर 9851105640 9814072763 हामीलाई सम्झनुहोस्। हस्त धन्यवाद, नमस्कार। शुभ बिहानी।